आज हामी गर्नेवाला छु क्वेसन नम्बर 9, 10 एन्ड 11 र यो क्वेसन गर्नुभन्दा अगाडि पेज नम्बर 87 मा हेरौँ। पेज नम्बर 87 को इक्जाम्पल 15 मा यो चाहिँ तिमीहरूले हेर्दै सल्भ गर्नु पर्यो। यस्तो खालको क्वेसन डाउन स्ट्रिम र अप स्ट्रिम को विषयमा रिलेटेड अलरेडी हामीले गरिसकेको छ र त्यही आधारमा अप स्ट्रिममा हुन्छ माइनस, डाउन स्ट्रिममा हुन्छ प्लस र यसको विषयमा अलरेडी हामीले डिस्कस पनि गरिसकेको छ अर्लियर भिडियोमा। र तिमीहरूले यो फर्स्ट एन्ड फर्मोस्ट यो सल्भ गर्नु पर्यो। यो एकदमै इम्पोर्टेन्ट छ र जहिले पनि इयरली जहिले पनि कुनै न कुनै एउटा क्वेसन अप स्ट्रिम र डाउन स्ट्रिमको जहिले पनि आउने गर्छ र लास्ट इयर यसपालि पनि आएको थियो र एकदम इम्पोर्टेन्ट क्वेसन छ। र त्यस्तै गरेर क्वेसन नम्बर 9 मा हेरौँ। क्वेसन नम्बर 9 मा भन्दैछ two water taps together can fill a tank in 9 3/8 hours। अब दुईटा वाटर ट्याप छ, दुईटा वाटर ट्यापले चाहिँ टुगेदर 9 3/8 hours मा चाहिँ ट्याङ्क फिल गर्दैछ। द ट्याप अफ लार्जर डायमिटर टेक्स 10 hours लेस। द्याट मिन्स लार्जर डायमिटर जुन चाहिँ ट्यापको चाहिँ लार्जर डायमिटर छ, ठुलो डायमिटर छ, त्यसले चाहिँ स्मलर वान भन्दा चाहिँ 10 घण्टा कम्तीमा भर्दैछ ट्याङ्क। फाइन्ड द टाइम इन विच इच ट्याप क्यान सेपरेटली फिल द ट्याङ्क। र मैले निकाल्नु पर्यो टाइम टेकन जुन चाहिँले चाहिँ सेपरेटली, द्याट मिन्स स्मलर ट्याङ्कले कति घण्टामा ट्याङ्क फिल गर्छ र लार्जर ट्याङ्कले कति घण्टामा ट्याङ्क फिल गर्छ, त्यसको मैले सेपरेटली निकाल्नु पर्यो टाइम टेकन। र यो कसरी निकाल्छ हेरौँ। र क्वेसनको एकोर्डिङली टोटल टाइम टेकन बाई टू ट्याप्स टुगेदर, दुईटा ट्यापले टुगेदर चाहिँ 9 3/8 hours मा ट्याङ्क फिल गर्दैछ। र 9 3/8 लाई मिक्स फ्र्याक्सनबाट चाहिँ सिम्पलेस्ट फ्र्याक्सनमा बनाउँदा मेरो हुन्छ 8 9 72 + 3 75/8 hours टुगेदर दुईटा ट्याङ्कको, दुईटा ट्याप्सको। त्यस्तै गरेर यहाँ क्वेसनको एकोर्डिङमा जानु पर्यो भने टाइम टेकन निकाल्नु भन्दैछ। टाइम टेकन सेपरेटली निकाल्नु पर्यो, स्मलर ट्याङ्कको पनि लार्जर ट्याङ्कको पनि। द्याट मिन्स लार्जर ट्याङ्क चाहिँ 10 घण्टा कम्ती लिँदैछ स्मलर ट्याङ्क भन्दा, भनेपछि फर्स्ट एन्ड फर्मोस्ट मैले स्मलर ट्याङ्कलाई एज्युम गर्नु पर्यो। लेट टाइम टेकन बाई स्मलर ट्याङ्क टु फिल द ट्याङ्क भनौँ, टु फिल द ट्याङ्क स्मलर ट्याप, नट ट्याङ्क, स्मलर ट्याप टु फिल द ट्याङ्क इज इक्वल टु एक्स आवर्स। यो मैले एक्स आवर्स मानेको छु। त्यस्तै गरेर अर्को मेरो लार्जर डायमिटर भएको ट्याप छ एन्ड टाइम टेकन लार्जर, मैले यसलाई यस्तो लेख्दैछु टाइम टेकन बाई ट्याप अफ लार्जर डायमिटर, ट्याप अफ लार्जर डायमिटर। यो चाहिँ योभन्दा 10 hours कम्ती भन्दैछ। द्याट मिन्स यो x - 10 hours लिन्छ यसले। यो स्मलर ट्यापको भयो, लार्जर ट्यापको भयो। र अब यहाँ चाहिँ दुईटाको केस छ, एउटा स्मलर ट्यापको केस छ र एउटा लार्जर ट्यापको केस छ। र यो फर्स्ट केसमा मैले मान्दैछु फर स्मलर ट्याप, सानो ट्यापको डायमिटर भएको सानो ट्यापको चाहिँ मैले लिँदैछु। यसमा मेरो के गिभन छ, टोटल टाइम टेकन मैले अलरेडी मानिसकेको छु एक्स आवर्स, र यो हुन्छ मेरो एक्स आवर्स। त्यस्तै गरेर स्मलर ट्यापले चाहिँ त्यो डल्लै ट्याङ्कलाई चाहिँ कति टाइममा फुलफिल गर्छ त्यो पोर्सन मैले निकाल्नु पर्यो। र इनकेस मैले चाहिँ 1 आवरमा चाहिँ त्यसले कति फुलफिल गर्छ भन्दाखेरि सपोज टोटल टाइम टेकन चाहिँ स्मलर ट्यापले चाहिँ त्यो डल्लै ट्याङ्कलाई फुलफिल गर्नुको लागि एक्स आवर्स लिँदैछ भनेपछि 1 घण्टामा चाहिँ त्यही ट्यापले चाहिँ कति पोर्सन फुलफिल गर्छ ट्याङ्कमा। अब त्यो चाहिँ कस्तो हुन्छ,
पोर्सन फिल इन 1 आवर, 1 घण्टाको लिँदैछु मैले, डल्लै टाइम चाहिँ x आवर्समा चाहिँ डल्लै फुलफिल गर्दैछ भनेपछि त्यही ट्यापले चाहिँ 1 घण्टामा कति फुलफिल गर्छ 1/x त्यस्तै गरेर मलाई ओभरअल टाइम दिएको थियो 75/8 आवर्स। अब यही ट्यापले चाहिँ मेरो पोर्सन फिल्ड इन 75/8 आवर्स, अब 1 घण्टा 1/x भयो भने 75/8 आवर्समा कति हुन्छ, यो हुन्छ मेरो 75/8 × 1/x र यो हुन्छ 75/8x भनेपछि 75/8 आवर्समा यति पोर्सन चाहिँ फुलफिल गर्छ स्मलर ट्यापले। त्यस्तै गरेर अर्को सेकेन्ड केसमा हेर्नु पर्यो भने सेकेन्ड केस यो चाहिँ मेरो फर लार्जर ट्याप भनौँ, लार्जर डायमिटरको ट्यापको, यसमा पनि टोटल टाइम टेकन मैले अलरेडी मानेको छु, टोटल टाइम टेकन मैले अलरेडी x - 10 आवर्स भनेर मैले मानेको छु। त्यस्तै गरेर यो पोर्सन फिल्ड इन 1 आवर, अब ओभरअल x - 10 आवरमा चाहिँ लार्जर ट्यापले चाहिँ ट्याङ्क फिल गर्दैछ भनेपछि त्यही ट्यापले चाहिँ 1 घण्टामा कति फिल गर्छ त्यही ट्याङ्कमा चाहिँ भनेपछि 1/x - 10 पार्ट फिल गर्छ। त्यस्तै गरेर पोर्सन फिल्ड इन 75/8 आवर, अब 1 घण्टामा 1/x - 10 गऱ्यो भने 75/8 आवर्समा कति गर्छ, यो हुन्छ मेरो 75/8 × 1/x - 10, यो मेरो लार्जर ट्यापको भयो र 75/8 × 1/x - 10 लाई मैले लेख्न सक्छु 75/8, यो x - 10 लाई दुईटैलाई 8 ले इन्टु गर्नु पर्यो। अब स्मलर ट्याङ्कको पनि आयो, लार्जर ट्याङ्कको यो आयो। अब दुईटै कम्बाइन गरेर भनेको छ क्वेसनको आधारमा, दुईटै कम्बाइन गरेर चाहिँ फुलफिल गरेको छ एउटा ट्याङ्कको कुरा छ, एउटा ट्याङ्क चाहिँ दुईटै कम्बाइन गरेर फुलफिल गरेको छ भनेपछि न यो क्वेसन इम्पोर्टेन्ट छ न, ओभरअल ट्याङ्क विल बी फिल्ड इन, अब दुईटा ट्याङ्क कम्बाइन गरेर भनेपछि एउटा मेरो स्मलर ट्याङ्कको थियो 75/8x, यति टाइममा फुलफिल गर्दै थियो। त्यस्तै गरेर यसको मेरो टाइम छ 8x - 10 र एउटा ट्याङ्क, ओभरअल चाहिँ एउटा ट्याङ्क फुलफिल गर्दैछ दुईटा मिलेर। अब यहाँबाट मैले सिम्पली यो 8x भयो, यो हुन्छ मेरो 75/8 × x 8x - 8 10 80 = 1। अब यहाँबाट मैले गर्नु सक्छु, यहाँ पनि 75/8 छ, यहाँ पनि 75/8 छ, यसलाई मैले कमन लिन सक्छु, यो मेरो हुन्छ 1/x प्लस यहाँ मेरो बस्छ x - 10 भनौँ, 8 10 80 हुन्छ = 1। अब यसलाई मैले यस्तो लेख्न सक्छु 1/x प्लस 1/x - 10 = 1, यो उता जान्छ 75/8। यो चाहिँ किन यस्तो भयो भन्छौ भने सपोज मेरो इक्वेसन यस्तो थियो अरे 2x = 1, अब यो हुन्छ x = 1/2, त्यही भएको हो भने यो यता आएर यो चाहिँ तल गएको, जस्तै 1/2 भयो। अब यहाँबाट उता अर्को स्टेपमा 1/x - 10 = यो 8 1 8 हुन्छ, यो 75। अब यहाँदेखि उता त तिमीहरूले गर्नु सक्छौ, यहाँबाट इक्वेसन बनाउनु, इक्वेसन भइहाल्यो, यहाँबाट रुट्स निकाल्नु पर्यो, दुईटा रुट्सको दुईटा भ्यालु आउँछ र नेगेटिभमा आयो भने क्यान्सल गर्नु पर्यो, नेगेटिभ टाइम हुनु सक्दैन, टाइम जहिले पोजिटिभमा हुन्छ, मलाई टाइम निकाल भनेको छ। त्यस्तै गरेर जुन चाहिँ x को भ्यालु आउँछ त्यो मेरो स्मलर ट्यापको टाइम कन्ज्युमिङ भइहाल्यो र जति x आउँछ त्यसमा x - 10 गऱ्यो भने मेरो लार्जर ट्याङ्कको टाइम आइहाल्छ, त्यो तिमीले निकाल्न सक्छौ।
र सिमिलरली क्वेसन नम्बर 10 मा हेर क्वेसन नम्बर 10 मा छ एन एक्सप्रेस ट्रेन टेक्स 1 hour लेस देन अ पैसेंजर ट्रेन टू ट्रेवल 132 किलोमीटर बिट्विन मैसूर एंड बेंगलोर विदाउट टेकिङ इन्टु कन्सिडरेसन द टाइम द स्टप एट इन्टरमिडिएट स्टेशन। अब दुईटा ट्रेन छ, एउटा एक्सप्रेस ट्रेन छ, एउटा पैसेंजर ट्रेन छ। त्यो दुईटैले एक्सप्रेस ट्रेनले पनि 132 किलोमीटर ट्रेभल गर्दैछ, पैसेंजर ट्रेनले पनि 132 किलोमीटर ट्रेभल गर्दैछ र मैसूर र बेंगलोरको बीचमा ट्रेभल गर्दैछ त्यो दुईटै ट्रेन। र यो चाहिँ विदाउट टेकिङ इन्टु कन्सिडरेसन द टाइम द स्टप एट इन्टरमिडिएट स्टेशन र स्टेसनमा रोक्छ ट्रेन, तर त्यसलाई चाहिँ नलिकन हामीले ओभरअल टाइम टेकन चाहिँ निकाल्नु पर्यो। ओभरअल टाइम टेकन चाहिँ यहाँ भन्दैछ एक्सप्रेस ट्रेनले चाहिँ पैसेंजर ट्रेन भन्दा 1 घण्टा कम्ती लिँदैछ क्वेसनको अकर्डिङली। इफ द एभरेज स्पीड अफ द एक्सप्रेस ट्रेन इज 11 किलोमीटर पर आवर मोर। अब एभरेज स्पीड चाहिँ एक्सप्रेस ट्रेनको चाहिँ 11 किलोमीटर पर आवर ज्यादा छ पैसेंजर ट्रेन भन्दा, र मैले निकाल्नु पर्यो एभरेज स्पीड अफ द टु ट्रेन्स। र एभरेज स्पीड चाहिँ कति हुन्छ पैसेंजर ट्रेनको र एक्सप्रेस ट्रेनको कति हुन्छ त्यो मैले निकाल्नु पर्यो। यहाँनिर भन्दैछ एभरेज स्पीड अफ एक्सप्रेस ट्रेन चाहिँ 11 किलोमीटर पर आवर ज्यादा छ पैसेंजर ट्रेन भन्दा। भनेपछि पैसेंजर ट्रेनलाई मैले एभरेज स्पीड अफ पैसेंजर ट्रेन मैले x किलोमीटर पर आवर लियो भने एभरेज स्पीड अफ एक्सप्रेस ट्रेन हुन्छ x प्लस 11 किलोमीटर पर आवर। यो यहीँबाट बुझिहाल्ने कुरा हो र अकर्डिङली मैले यहाँ लेखेको छु एभरेज स्पीड अफ पैसेंजर ट्रेन मैले x किलोमीटर पर आवर मानेको छु। त्यस्तै गरेर क्वेसनको अकर्डिङली पैसेंजर ट्रेन भन्दा एक्सप्रेस ट्रेन 11 किलोमीटर पर आवर स्पीड बेसी थियो, द्याट मिन्स x प्लस 11 यो भइहाल्यो। र टोटल डिस्टेन्स ट्रेभल बाई ट्रेन चाहिँ 132 किलोमीटर, जुन चाहिँ दुईटै ट्रेनले एभरेज पैसेंजर ट्रेनले पनि यति नै कभर गर्छ, एक्सप्रेस ट्रेनले पनि यति नै कभर गर्छ, यही डिस्टेन्स कभर गर्छ। तर अर्को कुरा चाहिँ के छ भने एक्सप्रेस ट्रेनले चाहिँ पैसेंजर ट्रेन भन्दा 1 घण्टा कम्ती लिँदैछ 132 किलोमीटर ट्रेभल गर्नु, र त्यो पनि एउटा कन्डिसन छ। अब मैले यस्तो तरिका लेख्न सक्छु, यो पनि दुईटा केस छ, एउटा एक्सप्रेस ट्रेनको छ, एउटा पैसेंजर ट्रेनको छ। अब यो एक्सप्रेस ट्रेनको चाहिँ मैले के छ त्यो लेख्दैछु। अब स्पीड मैले एक्सप्रेस ट्रेनको अलरेडी यहाँनिर लेखिसकेको छु। योनिर छ एक्सप्रेस ट्रेनको x प्लस 11 किलोमीटर, x प्लस 11 किलोमीटर पर आवर हुन्छ जहिले पनि स्पीड किलोमीटर पर आवरमा हुन्छ। डिस्टेन्स, यसको डिस्टेन्स ट्रेभल यो ट्रेनले गर्दैछ 132 किलोमीटर। र हामीलाई एउटा फर्मुला थाहा छ डिस्टेन्स ट्रेभल इज इक्वल टु स्पीड इन्टु टाइम, र यहाँ टाइम चाहिँ दिएको छैन, टाइम चाहिँ मैले निकाल्नु पर्यो यही फर्मुलाबाट। यो हुन्छ टाइम इज इक्वल टु डिस्टेन्स बाई स्पीड, यो हुन्छ टाइम इज इक्वल टु डिस्टेन्स बाई स्पीड। र यसको टाइम यहाँबाट मैले निकाल्न सक्छु डिस्टेन्स बाई स्पीड 132 बाई x प्लस 11 आवर्स भन्नु, टाइम जहिले आवर्समा हुन्छ। त्यस्तै गरेर फर पैसेंजर ट्रेन गर्नु पर्यो। फर पैसेंजर ट्रेन अब यसमा मलाई स्पीड दिएको छ x किलोमीटर पर आवर, मैले यति मानेको छु। यो डिस्टेन्स हुन्छ मेरो, त्यति नै कभर गर्छ, यो सेम डिस्टेन्स हो। र यसको टाइम हुन्छ डिस्टेन्स बाई स्पीड गर्दाखेरि यहाँ डिस्टेन्स 132 छ, स्पीड छ x आवर्स, यो भइहाल्यो। र अकर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने एक्सप्रेस ट्रेन टेक्स 1 hour लेस देन पैसेंजर ट्रेन। क्वेसनमा यो भन्दैछ, भनेपछि यो कस्तो खालको इक्वेसन बनिन्छ भने यो हुन्छ मेरो 132 बाई x, यो 132 बाई x मेरो पैसेंजर ट्रेनको हो, माइनस 132 बाई x प्लस 11 इज इक्वल टु 1। अब यो चाहिँ कहाँबाट आयो भने चाहिँ
1 घण्टाको दुईटा ट्रेनको चाहिँ 1 घण्टाको चाहिँ ग्याप थियो, टाइम कन्ज्युमिङ चाहिँ 1 घण्टाको ग्याप थियो भनेपछि प्यासेन्जर ट्रेनको टाइम माइनस एक्सप्रेस ट्रेनको टाइम चाहिँ 1 घण्टाको ग्याप छ। द्याट मिन्स यस्तो खालको इक्वेसन बनिन्छ। अब यहाँबाट त सिम्पली एलसिएम गर्न सक्छौँ। यो हुन्छ x प्लस 11। अब x ले यसलाई डिभाइड गर्दा मेरो x भन्छ x, अब रह्यो मेरो x प्लस 11 भनेपछि यसले माथि गला इन्टु हुँदा 132 x प्लस 11 माइनस फेरि यसले यहाँ डिभाइड गर्दा x रहन्छ। अब यहाँ हुन्छ मेरो x ले फेरि 132 लाई इज इक्वल टु 1। अब यहाँबाट मेरो 132x प्लस यसलाई इन्टु गर्नु पर्यो। यसलाई इन्टु गर्दा मेरो हुन्छ 1452 माइनस 132x बाई x इन्टु x स्क्वायर प्लस 11x इज इक्वल टु 1। अब यहाँबाट उता त रेस्ट तिमीहरूले गर्नु सक्छौ। यसलाई 1 लाई इन्टु गर्दा x स्क्वायर प्लस 11x हुन्छ र यसलाई लेफ्ट साइड र राइट साइडलाई इक्वेसन कम्बाइन गरेर मिलाउनु पर्यो र लास्टमा x को भ्यालु निकाल्नु पर्यो र x को भ्यालु जति आउँछ त्यो चाहिँ मेरो हुन्छ एभरेज स्पिड अफ प्यासेन्जर ट्रेन र x को भ्यालुमा 11 जोड्यो भने चाहिँ त्यो मेरो हुन्छ एभरेज स्पिड अफ एक्सप्रेस ट्रेन। यहाँदेखि उता तिमीहरूले गर्नु पर्यो। त्यस्तै गरेर अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 11 मा क्वेसन नम्बर 11 मा हेर यहाँ भन्दैछ सम अफ एरियाज अफ टु स्क्वायर इज 468 मिटर स्क्वायर। अब दुईटा स्क्वायर छ त्यसको चाहिँ एरियाको सम गर्नु पर्यो भने 468 मिटर स्क्वायर हुँदैछ दुईटा स्क्वायर मिलाएर। इफ द डिफरेन्स अफ द पेरिमिटर्स र दुईटाको पेरिमिटरको डिफरेन्स गर्यो भने चाहिँ त्यसको ग्याप आउँदैछ 24 मिटर। फाइन्ड द साइड अफ टु स्क्वायर र मैले साइड निकाल्नु पर्यो दुईटा स्क्वायरको। एउटा स्क्वायरको साइड कति हुन्छ र अर्को स्क्वायरको साइड कति हुन्छ त्यो मैले निकाल्नु पर्यो। र क्वेसन नम्बर 11 को स्क्वायरको विषयमा रिलेटेड छ भनेपछि हामीले थाहा छ स्क्वायर चारवटा साइड हुन्छ र चारटै साइड बराबर हुन्छ र यसको स्क्वायरको चारटै साइड बराबर हुन्छ। जति यहाँ हुन्छ यहाँ पनि त्यति नै सेन्टिमिटर हुन्छ या त मिटर हुन्छ र एरिया अफ स्क्वायर हुन्छ मेरो जहिले पनि एरिया अफ, यो याद राख्ने कुरा हो। एरिया अफ स्क्वायर हुन्छ मेरो साइड इन्टु साइड र पेरिमिटर हुन्छ 4 इन्टु साइड किनभने चारवटा साइड छ र चारटै बराबर हुन्छ भनेपछि 4 इन्टु साइड हुन्छ यसको पेरिमिटर। यो याद राख्नु पर्यो। त्यस्तै गरेर मलाई गिभनमा के छ त्यो लेख पहिला। गिभनमा अब यहाँ साइड निकाल भनेको छ। मैले साइडलाई चाहिँ दुईटा स्क्वायर छ, यो एउटा स्क्वायर मात्रै भयो, अर्को स्क्वायर पनि तिमीहरूले बनाउन सक्छौ। दुईटा स्क्वायरको फाल्टो फाल्टै साइड हुनसक्छ, फाल्टो फाल्टै साइड निकाल्नु पर्यो मैले। गिभनमा टेकिङ साइड्स अफ वन स्क्वायर भनौँ, 1 स्क्वायर साइड अफ 1 स्क्वायर इज इक्वल टु x मिटर भनौँ। त्यस्तै गरेर अर्को स्क्वायरको साइड एन्ड साइड अफ एनदर स्क्वायर इज इक्वल टु y मिटर। एउटा x मिटर भयो, एउटा y मिटर भयो। र अब फर्स्ट स्क्वायर भयो, यो सेकेन्ड स्क्वायर भनौँ। पेरिमिटर अफ फर्स्ट स्क्वायर हुन्छ मेरो 4 इन्टु साइड गर्दा 4x हुन्छ एन्ड पेरिमिटर अफ एनदर स्क्वायर भन्दा पनि भयो, सेकेन्ड स्क्वायर भन्दा पनि भयो। एनदर स्क्वायर हुन्छ मेरो 4y। यो यही फर्मुलाबाट आएको 4 इन्टु साइड र यसको एरिया हुन्छ। एरिया चाहिँ के हुनसक्छ यसको एरिया अफ फर्स्ट स्क्वायर साइड इन्टु साइड गर्दाखेरि हुन्छ मेरो x इन्टु x इज इक्वल टु x स्क्वायर। त्यस्तै गरेर एरिया अफ सेकेन्ड स्क्वायर हुन्छ y इन्टु y गर्दा हुन्छ मेरो
वाई स्क्वायर। र क्वेसनको एकर्डिङली जान्नु पर्यो भने सम अफ एरियाज अफ टु स्क्वायर भन्दैछ भनेपछि अघि मेरो एरिया अफ स्क्वायर आइसक्यो, एउटा एक्स स्क्वायर छ एउटा वाई स्क्वायर छ। सम गर्दाखेरि चाहिँ हुँदैछ मेरो 468 मिटर स्क्वायर। यो चाहिँ क्वेसनकै एकर्डिङमा किताबमै दिएको छ। मैले भर्खर आएको थिएँ एक्स स्क्वायर, अर्को आएको थियो वाई स्क्वायर, दुईटाको सम गर्दा यति भयो। र अर्को पनि मलाई दिएको छ डिफरेन्स अफ देयर पेरिमिटर चाहिँ 24 भनेको छ। र डिफरेन्स देयर पेरिमिटर्स इज इक्वल टु 24 मिटर भनेपछि दुईटाको डिफरेन्स गर्दाखेरि एउटा 4x माइनस 4y इज इक्वल टु 24 मैले यो लेख्न सक्छु, दुईटाको पेरिमिटरको डिफरेन्स। अब यो दुईटैमा 4 छ, 4 लाई मैले कमन लिन सक्छु, x माइनस y इज इक्वल टु 24। अब यो हुन्छ मेरो x माइनस y इज इक्वल टु 24/4, 4 6 जा 24, x माइनस y इज इक्वल टु 6, x इज इक्वल टु यो उता जाँदा 6 प्लस y भनेपछि x को प्लेसमा मैले 6 प्लस y लगाउन सक्छु। यसलाई इक्वेसन 2 लगाइदियो। अब x को प्लेसमा 6 प्लस y लगाएर माथि मैले यहाँ इक्वेसन 1 मा लगाउन सक्छु। टेकिङ value of x in equation 1, in equation 1 we get, अब माथि इक्वेसन 1 मा थियो मेरो x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 468 मिटर स्क्वायर। अब x को प्लेसमा मैले 6 प्लस y लगाउन सक्छु, त्यसको माथि फेरि स्क्वायर छ प्लस y स्क्वायर इज इक्वल टु 468। यहाँदेखि रेस्ट चाहिँ तिमीहरूले गर्नु सक्छौ। यो चाहिँ फर्म छ मेरो a प्लस बी होल स्क्वायरको फर्ममा छ, यसलाई स्प्लिट गरेर ब्रेक गर्नु पर्यो, a प्लस बी होल स्क्वायरमा निकाल्नु पर्यो यसको फर्ममा, र y स्क्वायर जति आउँछ प्लस गरेर लास्टमा चाहिँ x को भ्यालु y को भ्यालु निकाल्नु पर्यो। अब यहाँ y चाहिँ यहाँ पनि y छ, किनभने यो क्वाड्रेटिक इक्वेसन इन सिंगल भेरिएबल हो, कि त x मात्रै हुनु पर्यो कि त y मात्रै हुनु पर्यो। अलरेडी क्वेसनमा मैले x र y मानेको थिएँ, तर मैले लास्टमा गएर y यहाँ पनि y बनाएको छु, र तिमीहरूले लास्टमा y को भ्यालु निकाल्नु पर्यो। र जति y को भ्यालु हुन्छ, दुईटा भ्यालु आउँछ रुट्समा, त्यो चाहिँ एउटा स्क्वायरको साइड हुन्छ र अर्को रुट आउँछ, त्यो चाहिँ अर्को स्क्वायरको साइड हुन्छ, त्यो चाहिँ तिमीहरूले यहाँदेखि निकाल्नु पर्यो।